क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्। किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको हो। जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन् किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्मानीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यस कारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीसौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7 वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध।
मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टीतेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभा महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्। होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने, 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो। तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। त्यस कारणले यसको समय सीमा नराखिदिनका लागि पनि म सुरुमा आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली दाजुभाइहरू जो विदेशमा श्रम बेच्न गएका हुन्छन्, गरिब ती श्रमजीवी जनताहरू, युवाहरू विदेशबाट नेपाल फर्कँदै राख्दाखेरि 2टा मोबाइल गोजीमा बोकेर आएको रहेछ भनिन्। 1 तोलाभन्दा अलिकति बढी सुन यसो औँठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ, छामिन्छ, मेसिनमा हालिन्छ र किन ती सुन बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका
ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ, औँठीलाई जफत गरिन्छ, एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ। सभामुख महोदय, यो हामीले दिनदिनै देखेको कुरा हो। सभामुख महोदय, अहिले यस्तो कुरा सुन्नु परिरहेको छ। सभामुख महोदय, आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ। सभामुख महोदय, हामी जे देखिरहेका छौँ, जे सुनिरहेका छौँ, यो सामान्य विषय छैन। सभामुख महोदय, हामीलाई लागेको थियो 2074 साल माघको 9 गते 33 किलो सुन नेपालमा भित्रियो। भित्रिएको सुन कहाँ गयो थाहा भएन, त्यो बेपत्ता भयो। तर 74 सालको फागुनको 3 गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो। केपी ओली नेतृत्व सरकार बने पछाडि फागुनको 15 गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो, सूचना प्राप्त भए पछाडि त्यो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो। त्यही क्रममा गोरे भनिने चुडामणि शर्मा जो तस्करको नाइके थिए, ती नाइके लगायतका दर्जनौँ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्ड़ने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारागारमा चिसो श्रेणीमा उनीहरू बसिरहेका छन्। सभामुख महोदय, हामीलाई लागेको थियो अब नेपालमा तस्करहरूको जालो तोडियो, हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ। सभामुख महोदय, तर दुर्भाग्य अहिले पछिल्लो 1 वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुल्याइएको छ, निष्प्रभावी बनाइएको छ, निष्क्रिय तुल्याइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ। सभामुख महोदय, मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ, सत्ता पक्षकै नेता नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा उहाँहरूका बाउ छोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबावहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो। सभामुख महोदय, र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। योभन्दा ज्यादा के हुन्छ सभामुख महोदय? आज ठुला माछाहरू अम्किएर हिँड्ने, साना निर्दय मान्छेलाई खोजी ल्याएर कारबाही गर्ने, हामी गल्ती गर्ने जो कसैलाई कारबाही होस् भन्ने पक्षमा छौँ। तर सत्ताको आडमा यत्रा ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ। सभामुख महोदय, भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो, मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो, उहाँको छोराले पनि फोन गर्नुभयो, निलाम गर्नु पर्यो भनेर मलाई भनिरहनु भयो। तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु भएको छ। त्यो बयानमा पनि त्यो कुरा उल्लेख छ। तर ती कुराहरूलाई लत्याइयो, त्यो कुरा सुन्ने काम भएको छैन। सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन्। र अहिले पछिल्लो समयमा सभामुख महोदय, यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन। 2067 साल भदौको 18 गते तत्काल माओवादीका नेता कृष्ण महराले
चिनिया व्यापारीसँग 50 करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो। यसका सिलसिला त्यहाँदेखि सुरुवात भएको छ। सामान्य सभा महोदय, यो अत्यन्तै गम्भीर विषय छ, हामीले सुन्नुपर्ने कुरा छ सभा महोदय। र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो र अहिले पछिल्लो समय अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टल भन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो, त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्। त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ, त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ। तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सभामुख महोदय। राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राजस्व अनुसन्धान विभागले बाहिर छापा मार्छ। राजस्व अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ, हामीलाई 10 दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो, हामीलाई यस विषयमा सूचना प्राप्त भएको थियो। त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ। राजस्व अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन? गृहमन्त्रीलाई सूचना थियो कि थिएन? अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन? अवश्य थियो सभामुख महोदय। आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन। हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको 10 गते दर्ता हुन्छ, अनि यही 2-3 महिनाको अवधिमा 33 पटक यही मेटलको नाममा 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको संरक्षण गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभामुख महोदय आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब 20 क्विन्टल भन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो। त्यसको संरक्षण गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पर्यो। संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति सभामुखज्यूबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने, दिउँसै रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? आज विमानस्थलको त यो अवस्था छ, अरू भन्सारको अवस्था के होला? सुनौलीको के होला? नेपालगञ्जको के होला? रक्सोलको के होला? अरू ठाउँहरूका के अवस्था होला सभामुख महोदय? सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले म हामी भन्न चाहन्छु सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति देर सुन तस्करीमा उहाँका मातहतमा यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारवाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ। कहिले जुनसुकै कोर्ट होस्, जुनसुकै टार होस्, म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ? यो हाम्रो प्रश्न हो। त्यस कारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा विरोध स्थितिमा हामीले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्चस्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत प्रतिपक्षका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, डेमोक्रेटिक सिस्टममा कमसेकम तपाईँहरूले बोल्दाखेरि हामी चुप लागेपछि हामीलाई पनि बोल्न चाहिँ दिनु पर्यो। मेरो रिक्वेस्ट हो यो तपाईँहरूलाई। मैले तपाईँहरू बोल्दाखेरि कहिले पनि डिस्टर्ब गरेको छैन। हामी प्रजातन्त्रलाई मान्ने, प्रजातान्त्रिक सिस्टमलाई मान्ने, अनि हामी उठिसके पछाडि उहाँहरू सँगसँगै उठ्दाखेरि माननीय सदस्य आफ्नो विषयमा जानुहोस्, सम्माननीय सभामुख संक्षिप्तमा राख्नुहोस्। नेतृत्वले गलत गर्दा पनि ठुलो हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्, यो भनाइ मेरो आदरणीय, मेरो सम्माननीय, मेरो नेता
बिपी कोइरालाको भनाइ हो यो। हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो, जुन विचार छोडेर जानुभयो, त्यो विचारलाई मनन गर्दै मान्य सदस्यहरू आसन ग्रहण गरौँ। उहाँले बोलिरहनु भएको छ। मनन गर्दै मैले केही कुराहरू यही सुनकाण्डकै विषयमा हाम्रा पनि कन्सर्न छन्, ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय। र सभामुख महोदय, यो अहिलेको लेटेस्ट जुन सुनकाण्डको जुन घटना आयो, त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने, यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ, मैले आग्रह गरेँ। हजुर मान्य सदस्य आफ्नो कुरा राखौँ। अब 17 गते, चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो। त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख 20 गते अर्थ सचिव परिवर्तन भयो। जेठको 17 गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति 5 गते क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ। र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि सभामुख महोदय, संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ। संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो, दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा 1956मा 2वटा घटनाहरू घटे। 1956मा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय। र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो, 112 जना मान्छेहरू, यात्रीहरूको डेथ भयो। र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेश गर्नुभयो। नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन, यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो, त्यस कारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। तर भारतको दुर्भाग्य, त्यति बेला फेरि त्यही 1956कै नोभेम्बर महिनामा तमिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र 145 जना यात्रुहरूको डेथ भयो। र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक जिम्मा म लिन्छु, त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन एक्सेप्ट गर्नुभयो। र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा 1964मा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो। आदरणीय सभामुख महोदय, तत्कालीन 1974को घटना हो। वाटरगेट स्क्यान्डलमा रिचार्ड निक्सनले, अमेरिकन प्रेसिडेन्ट रिचार्ड निक्सनले जब एलिगेसन आयो, उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो। पछि कोर्टले उहाँलाई क्लिन चिट दियो। संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले, राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो। आदरणीय सभामुख महोदय, म यहाँको धेरै समय लिन्न। नेपालकै इतिहासलाई, अहिले 46 पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो, त्यति बेला गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो, त्यो चाहिँ होइन युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युएसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमाङ्ग सिंह कटवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। अब यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो, हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट, मुख्य दोषीलाई, यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन, 5 दिन, 7 दिन, कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम
मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हवस्, धन्यवाद। माननीय 2 महिनाको बिचमा कुन्टल सुन तस्कर हुन्छ, अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुज्यो, तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो, यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन।
अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। मान्य सदस्यहरू, अब हामी समय उहाँलाई ल छोटोमा राख्नुहोस्। के हो? सम्मानीय सभामुख महोदय, हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गऱ्यौँ। र त्यो सुन तस्करीहरू को हुन्, उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यस कारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो। सभामुख महोदय, यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसबाट उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यस कारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु। तर सबभन्दा महत्त्वपूर्ण विषय, केही दिन पहिला 100 केजी सुन काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै सिनामङ्गलमा फेला पर्यो। जाँचकीहरू फेला परेनन्, देखेनन्, भन्सार कर्मचारीले देखेनन्, प्रहरी प्रशासनले देखेन। भलै
नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो, मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू लागेकाले सरकारले सत्य कुरा के हो, एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो, कुन मितिमा ती वस्तुहरू भन्सारबाट बाहिर आए, ती वस्तुहरू आज कहाँ पुगेका छन्, त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने, जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ। त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेका मन्त्रीहरूले जवाब दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ, त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाब देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाब दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बालुवाटार प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्की स्किन रोडका कारणले गर्दा सभामुख महोदय रोपाई हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक ओडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाई गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाजा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ। त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जुम्लामा नुन वितरणमा भएको समस्याको कुरालाई लिएर अहिले नेपालभर अपमानजनक चर्चा भएको छ। यो विषयप्रति सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जुम्लामा नुनको मूल्य सुगम जिल्लाभन्दा प्रति केजी 20 रुपैयाँ मात्र महँगो छ। एउटा परिवारले औसतमा महिनामा 1 केजी नुन प्रयोग गरेको पाइएको छ। तसर्थ महिनामा धेरै उपयोग हुने अन्य उपभोग्य चिजभन्दा नुनकै कारण त्यति ठुलो सङ्कट निम्तिँदैन। बरु कर्णाली राजमार्ग भरपर्दो नहुँदा औषधि, खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको सहज आपूर्तिमा कठिनाई भएर जनजीवन प्रभावित हुने गरेको कुरा गम्भीर विषय हो। तर प्रति परिवार औसत वार्षिक 200 देखि 300 रुपैयाँ अनुदान पर्ने नुनको विषयमा समस्या
उत्पन्न गराएर राष्ट्रिय रूपमा जुम्लाको विषयमा नकारात्मक भ्रम सिर्जना गर्न खोजिएको कुरा भर्सन योग्य छ। जुम्लाको वास्तविकतालाई नबुझी कुनै हल्लाखोरको हल्ला र सीमित व्यक्तिको उक्साहटको आधारमा यो विषयलाई अन्तर्जित बनाइएको छ। कर्मचारीमाथि आरोप लगाइएको छ। कर्मचारीले काम गर्दा गर्दै काम नगरेको जस्तो दुष्प्रचार गरिएको छ। यसमा जुम्लाको नाममा अपरिपक्व राजनीति गरिरहेका व्यक्तिहरू नियोजित रूपमा संलग्न रहेको छ। भूगोल बुझेको र इमान्दार रूपमा काम गरिरहेका साल ट्रेडिङ कर्पोरेसन जुम्लाका कर्मचारीमाथि अन्याय गरिएको छ। अधिकारी निकायको सूचना बेगर सामाजिक सञ्जालमा हल्ला फिजाउन जिम्मेवार पदमा रहेका व्यक्तिहरूको लागि परेका छन्। यस्तो प्रकारको अपरिपक्व कामको मारमा कर्मचारी कहिलेसम्म पर्ने? यस्तो हरकतले सस्तो लोकप्रियता प्राप्त होला, तर मातृभूमि जुम्लाका कर्मचारीहरू जसले आयोग लडेर प्रतिस्पर्धा गरेर पदमा पुग्नु भएको छ, उहाँहरूको मनोबलमा कस्तो प्रभाव पर्ला? कर्णालीले राजनैतिक नियुक्ति त पाउँदैन, तर आयोग र प्रतिस्पर्धाबाट छनौट भएका कर्मचारीमाथि पनि किन यस्तो अन्यायपूर्ण व्यवहार हुन्छ? तसर्थ सम्माननीय सभामुख महोदय, कर्मचारीको मनोबल गिराउन सक्रिय साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत र जुम्लाको नुनको समस्यालाई देखाएर जुम्ला जिल्लाको बदनाम गर्न खोज्ने हल्लाखोरहरूमाथि छानबिन गरी आवश्यक कारबाहीको मागको लागि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। जुम्लाको बदनाम हुने गरी कसैले पनि राजनीति नगर्न आग्रह समेत गर्दछु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मात्रै जुम्लामा एउटा एकदमै जघन्य घटना घटेको छ। जुम्लाको गुटीचोर गाउँपालिकामा केही अहिलेसम्म यसको ठोस पत्ता लागेको छैन, कुनै पनि व्यक्ति समातेको पनि छैन। 6वटा घरमा आगजनी गरेको छ र जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 1 मा पनि एउटा घरमा आगजनी गरेको छ। यो घटनाले गर्दा अहिले जुम्ला एक किसिमले आन्दोलित भएको छ र समाजमा एउटा डरको सिर्जना भएको छ। यो घटनाप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री, हाम्रो देशबाट दिनहुँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जान्छन्। विभिन्न कारणवश उहाँहरूको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उहाँहरूको सब समेत हाम्रो देशको सरकारले ल्याउन सक्दैन। सभामुख महोदय, यस्तो अवस्थामा हामीले राजदूतावास र राजदूतहरू किन राख्ने? यस्तो अवस्थामा जुन सरकारले सब ल्याउन सक्दैन विदेशबाट, त्यो सरकारलाई रेमिटेन्स उठाउने कुनै पनि अधिकार छैन। सभामुख महोदय, म सभामुख महोदय मार्फत यो माग गर्न चाहन्छु कि अहिले जोर्डनमा हाम्रा दिदीबहिनीहरूको सब भेटिएको छ। दिदीबहिनीहरूको अवस्था कस्तो रहेको छ त्यसमा हाम्रो सरकारले कुनै पनि चासो लिएको छैन। यस्तै साउदी अरेबियामा चालकको कामको रूपमा सिराहा जिल्लाको गोलबजार नगरपालिका 11 को इफ्तिखार अहमद खानको सवारी दुर्घटनामा मृत्यु भयो। सभामुख महोदय, उहाँको नाता पर्ने भाइले असगर अलीले सब ल्याउनको लागि विभिन्न कार्यालयहरूमा धाइराख्नु भएको छ। उहाँले 15 गते या असाढ 15 गते वैदेशिक रोजगार बोर्डको सचिवालय र कन्सुलर विभागमा लिखित निवेदन दिँदा पनि अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन। सभामुख महोदय, यस्तो अवस्थामा हाम्रो सरकारले जुन संविधान ल्याएको छ हाम्रो देशले, त्यो संविधानको धारा 34ले के भन्दो रहेछ भने श्रमको अधिकार सबै नागरिकलाई हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। तर एउटा सब ल्याउन नसक्ने सरकारले रेमिटेन्सबाट देश चलाइरहेको अवस्था छ। सभामुख महोदय, त्यस्तै सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कतै इन्जिनियरहरू कुटिन्छन्, कतै विद्वानहरू नार्क र नास्टमा काम गर्ने विद्वानहरूलाई अपमान गरेर 40 नम्बरमा पर्नेलाई 1 नम्बरको प्रमुख बनाउँछ त्यहाँको राजनीतिक शक्तिको आडमा। यस्तो चरम दुरुपयोग भइरहेको छ, शक्तिको चरम दुरुपयोग भइरहेछ। सभामुख महोदय, यो हाम्रो देश कुन गति कुन दिशातिर गइरहेछ यसमा हाम्रो सरकार किन गम्भीर भइरहेको छैन? सभामुख महोदय, इन्जिनियर दिवसको अवसर पारेर मध्य प्रदेशका इन्जिनियरहरूलाई यही रोजगारी दिनुपर्छ, लोकसेवा खुलाउनु पर्छ भनेर माग सहितको ज्ञापन पत्र बुझाउन जाँदा मध्य प्रदेशको सरकार
लाई मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाने बेलामा प्रहरी प्रशासनद्वारा इन्जिनियर तेज नारायणजी लगायतलाई कुटपिट र दुर्व्यवहार गरेको भिडियो हामी सार्वजनिक रूपमा हेरेकै होला सभामुख महोदय। यस्तो अपमानजनक रूपमा उहाँहरूलाई कुटपिट गरी हिरासतमा लियो। त्यहाँको सरकार पुरा गुन्डा शैलीमा, गुन्डा राजको शैलीमा चाहिँ आफ्नो कामकाज गरिरहेछ। यसप्रतिमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उपर कारवाहीको सभामुख मार्फत म सम्बन्धित निकायसँग माग गर्दछु। धन्यवाद।